Hi guys, welcome back to our channel. आज चाहिँ किन अन्धेरो छ भने नि लाइट छैन हो इन्भर्टरमा हो यो इन्भर्टरको लाइट सक्नु आट्यो बाहिर चाहिँ पानी पर्दछ त्यही कारण लाइट गएको होला हो अन्त आजको भिडियो चाहिँ के हुनेछ भन्दाखेरि त्यही नर्मल हाम्रो घरमा के हुन्छ अन्त आज चाहिँ आई दोर्जी आजको भिडियोमा चाहिँ आई दोर्जी पनि आउनु भएको छ आई होप तपाईँहरूलाई आजको भिडियो मनपर्छ होला तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस् अन्त यो भिडियो चाहिँ एन्डसँग नै हेरिदिनुहोस् है कसैले के खानु हुँदैन त्यस्तो खानु हुँदैन भनेर हेर्नु भोकै हुनुहुन्छ भने त्यो चाहिँ अझ हिजोको दिउँसोको खसीको मासु मैले भात बसिरहेको छु आप्पाले यहाँनिर इस्कुस र मासु बनाउनु भएको छ मासु त के भन्नु बस्तै बस्छ छ यहाँनिर चाहिँ हाम्रो सुकाएको मासु यो आगोमा सुकाएको होला नि त नि आप्पा को आमा माछि ल्याइदिनुभएको म आगोमा सुकाएको जस्तै गन्ध आउँदैछ मिठो खालको पेसोक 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 अर्कै भन्यो पेसोक पेसोक केमा थापा प्लेटमा यो पनि फ्राई गर्नुपर्ने थियो आइदो जी लसरी चिकन लिएको कहिलेको यसको एक्सपायरी डेट पनि कहिले छ होला अस्ति मेरो बर्थडेमा टाइममा लिएको मार्चमा लिएको यो दुई महिना अप्रेल एक महिना भएछ हुन त आप्पालाई पकाउनु मात्रै रल लागेको खानु सक्नुहुन्न किन तपाईँको दाँतले गर्दा आप्पाले मासै खानुहुँदैन भन्नु पनि वान इयर रहेछ बेस्ट बिफोर वान इयर ट्वेल्भ मन्थ हुन त जनवरी मात्रै हुनुहुन्छ डल्लै रहेछ अरे दिन यसको दिन अरे दिनमा आउनुहुन्छ यसको अन्तिम सबै बाहिर खै कस के चाहिँ गर्नुपर्ने हो गाई जो सबै डल्ले यसरी राख्छ फ्रिजमा होइन अब बाहिर राखे पनि बिग्रिहाल्छ ओइलिहाल्छ अब भित्र यसरी राख्छ खाने बेलामा चाहिँ आइस त्यस्तै हुन्छ करक करक आइस बल्सहरू खाएको जस्तै हुन्छ नि त आप्पाको चिया कुन चाहिँ गोल्डन कलरको ए त्यो ड्रिङ्क पो भन्नुभएको निकाल्नु साँच्ची कुन चाहिँ म चाहिँ किन भन्नु होला है अब आज चाहिँ बाहिर पानी पर्दछ हो यी पुरा पानी पर्दछ बाहिर चिसो छ अफिसबाट भर्खर आएको है भोलि छुट्टी स्याटरडे फोर स्याटरडे पर्सि छुट्टी सन्डे भोलि दोर्जेमा आउँदैछ पाक्योङ एयरपोर्टमा लिनु जानुपर्छ तर भोलि अब यो वेदर अलिक राम्रो छैन ल्यान्डिङ गर्छ कि गर्दैन डाउट छ इन केस ल्यान्डिङ भन्छ लिनु जानुपर्छ अब अलिकति इन्टरटेन गरिदिउँ चिया सिया खाएर छुट्टीको दिनमा दस पन्ध्र सिटी लाउनुपर्छ अन्त मासु अड्किँदैन खायो भने डोरीले डेन्टल थ्याक्के भए पनि निकालेर खानु पर्छ म चाहिँ वाटरमेलन यहाँ खसी मासु छिटो मुनि यति उमा राखेको छु खाइहाले यो कसले खान्छ यहाँ तेरो खसी मासु खाइहाल्नु न चिसो फ्रिजको नखाँदैछ कि वाटरमेलन लास्ट छ यो मेरो सक्यो ड्रोन सर भात कति बढाइसकेछ आम्मामा दुई महिना बेसी बसेछ अलिक बेसी भयो होला दुई महिना हेलो फ्रेन्ड्स अहिले चाहिँ
हामी पाख्यङ आको है पाख्यङ आको छु पाख्यङ एयरपोर्टमा आको छु दुजेमो आज आउँदै छ त्यसको लागि चाहिँ लिनु आको गान्तोकबाट आको भक्खर आइपुग्यो पाख्यङमा अब एकछिन वेट गर्नुपर्छ होला अब एकछिन वेट गर्छु दुजेमोला है त्यसको फ्लाइट आइपुगेपछि चाहिँ माथि जान्छु किन माथि गएर गाडी पार्किङ गर्नु हुँदैन यहाँ पार्किङमा बस्नुपर्छ यो चाहिँ पाख्यङको एयरपोर्ट हो यो है यस्तो छ है हेर्नुहोस् दुई बिस भइसक्यो है अहिलेसम्म चाहिँ अब ल्यान्डिङ गर्न सकेको छैन पर्खिरहेको छु बाहिर यही हेर्नुहोस् घाम पनि जाला जस्तो भइसक्यो अब फगी लाग्ला जस्तो भइसक्यो हो डर पनि लाग्दैछ फेरि घुमाएर बागडोग्रा पुऱ्याइदिनु त बर्बाद हुन्छ बागडोग्राको त झन् अहिले बन्छ क्याकेटा पुऱ्याइदिनु त बर्बाद हुन्छ त मम्मी पर्खिरहेको छु पुरा बल्ल ल्यान्डिङ भयो गाइस थ्याङ्क गड एटलिस्ट ल्यान्डिङ चाहिँ भयो नभए त यहाँको त कुनै अनसर्टन रहन्छ क्या एकदमै भन्नु सक्दैन क्या अलिकति सेक्युरिटी कम्ती भयो भने पनि फेरि भन्छ कि ल्यान्डिङ गर्नु सकेन भन्छ मम्मी पर्खिरहनु भएको रहेछ मेरो सामान आइपुगेको छैन सामान आएर जान्छु मेरो चाहिँ सामान आइपुग्यो अब मम्मीहरू पर्खिरहनु भएको छ यहाँ चाहिँ एकछिन है आगामाको हेयर कट चाहिँ प्लिज हेरिदिनुहोस् के हो पछाडि फर्किँदा ऊ हेर्नु न मेरो कपाल छ कि छैन भनेर टोपी लगाउँदा चाहिँ क्या झुक्काउनु लागि हेर्नुहोस् है आगामाको हेयर स्टाइल कस्तो लाग्यो भनिदिनुहोस् ल अब अस्तिको पालि नि तपाईँहरू यसरी लिनु आउँदा फर्किनु परेको क्या आउँछ आउँदैन भनेर मम्मीको गिफ्ट आप्पा र मम्मीको गिफ्ट चप्पल लैजाउँ आई दोर्जीले चाहिँ मम्मी र आप्पाको लागि गोवाबाट गिफ्ट ल्याइदिनु भएको छ दामी गिफ्ट अरे हेर्नुहोस् है होटलको रुम स्लिपर ल्याइदिइरहेको रहेछ आइदिनु तपाईँको आफ्नो हातबाट दिनु देऊ गिफ्ट अब लगाइदिएको मात्रै भएन चोरेर ल्याइदिएको यसो मुन्थ्यो धुलो छ नि दरी छ खुट्टा पुछेर जन्मछ नि हो हिजो त आछिना बसिरहेको छ खुट्टा जस्तो भए आमा भुत्ला डोरी चोरी सबै त्यही रहेछ ठिकै पर्यो आफूलाई भित्र हाम्रो रुममा के गर्नु यता फर्केको छु यस्तै हुन्छ यता फर्के यता फर्के यस्तो नेक पाइकेको छु खुट्टा यस्तो छैन कि यो मम्मीको ठिकै छ भन्न तपाईँलाई त्यस्तो परेको छ त्यस्तै हुन्छ जहिले हुँदैन है अर्को पनि उल्टा लाउनु खोज्नु हुँदैन रहेछ उल्टा लाउनु खोज्नु हुँदैन रहेछ उल्टा
So, आज चाहिँ अहिले यहाँ भिडियो एडिट गर्नुहुँदैछ. अहिले नेक्स्ट भिडियोको लागि तयारी हुँदैछ एकदम हो. त्यो भिडियो पनि हेर्नुहोस् अब नेक्स्ट टाइम. नेक्स्ट भिडियो आप्पा यहाँ के गर्नुभएको खुकुरी बोकेर आउनु न. सो आजको भिडियो चाहिँ यहीँसम्म नै हुनेछ होइन. आयो तपाईँहरूलाई आजको भिडियो मनपर्छ होला. तपाईँलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनुहोस् भन्नु न. अनि त्यही हो. टिल देन कीप वाचिङ लामा स्लो.